आदरणीय दर्शकवृन्द नमस्ते। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कानुनका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी कानुनका समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। छलफलका माध्यमले कानुन बोधगम्य र सरल होस् अनि न्यायमा पहुँच सहज होस् भन्ने हाम्रो अभिप्राय रहेको छ। जन्म, विवाह र मृत्यु मानिसका जीवनका तीन महत्त्वपूर्ण पक्षहरू हुन्। जन्म र मृत्युमा मानिसको बस चल्दैन, तर विवाहले मानिसको जीवनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। हाम्रो समाजमा अहिले आएर सम्बन्ध विच्छेदका घटना अत्याधिक मात्रामा बढेको पाइन्छ। त्यसैले आज हामी सम्बन्ध विच्छेदका कानुनी पक्षहरूका बारेमा चर्चा गर्ने प्रयास गर्दैछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता उद्धव प्रसाद पुडासैनीजी। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। कानुनत वैवाहिक सम्बन्ध कस्तो अवस्थामा कायम हुन्छ, कस्तो अवस्थामा टुट्छ? महिला र पुरुष बीच पारिवारिक सम्बन्ध सुरु गर्नको लागि आपसी सहमतिमा स्वतन्त्र तवरले गरिएको एउटा कानुनी र सामाजिक बन्धन विवाह हो। हिन्दू दर्शनमा विवाह जुनी जुनीसम्म रहन्छ भनेर एउटा मान्यता राखिन्छ भने युरोपियन सभ्यतामा विवाहलाई एउटा सम्झौताको रूपमा लिइन्छ। हामीसँग अहिले प्रचलित कानुन मुलुकी देवानी संहिता 2074 को दफा 70ले विवाहका केही आधारहरू तय गरेको छ। ती आधारहरू हेर्दाखेरि हामीले के पाउँछौँ भनेदेखि विवाह गर्नको लागि पुरुष र महिला बीच आपसी सहमति हुनुपर्छ। उनीहरूले एक आपसमा पति पत्नीको रूपमा रहने मन्जुरी गरेको हुनुपर्छ। दोस्रो आधार हेर्दाखेरि उनीहरू बीचमा वैवाहिक सम्बन्ध कायम नभएको अवस्था हुनुपर्छ। र अर्को तेस्रो आधार भनेको जबरजस्तीकरणीको महल अर्थात् हाडनाताकरणीको महल अनुसार सजाय नहुने नाताभित्र पर्नुपर्छ र विवाह गर्ने महिला र पुरुषको उमेर 20 वर्ष पुरा भएको हुनुपर्छ। यो रह्यो हाम्रो कानुनले तय गरेका पूर्व शर्तहरू। यी शर्तहरू पुरा भइसके पश्चात केही प्रक्रियाहरू हामीले हेर्नुपर्ने हुन्छ। महिला अथवा पुरुषले कुनै उत्सव, कुनै समारोह, कुनै औपचारिक कार्यक्रम गरेर एकले अर्कालाई पति पत्नी रूपमा स्वीकार गरेर जुन एउटा घोषणा गर्नुहुन्छ त्यसलाई चाहिँ विवाह भएको मानिन्छ। र विवाह चाहिँ हाम्रो एउटा कानुनी रूपमा सामाजिक रूपमा यो बन्धनकारी हुन्छ र यो स्थायी हुन्छ। स्थायी हुँदाहुँदै कानुनले केही व्यवस्थाहरू पनि त्यहाँ तय गरिदिएको छ, निश्चित अवस्थामा विवाह अन्त हुन्छ है भनेर। अब यो सम्बन्धमा कानुनी व्यवस्था हेर्दाखेरि सोही संहिताको दफा 82 मा 3टा आधारहरू तय गरिदिएको छ। त्यस हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हाम्रो पुरुष र महिला बीच सम्बन्ध विच्छेद भयो भने पनि यो विवाह वैवाहिक सम्बन्ध अन्त हुन्छ। कानुन बमोजिम मुलुकी देवानी संहिता 2074 को दफा 72 र 73 बमोजिम विवाह बदर भएमा पनि यो वैवाहिक सम्बन्ध अन्त हुन्छ र पत्नीले सम्बन्ध विच्छेद नहुँदै अर्को विवाह गरेको अवस्थामा पनि यो वैवाहिक सम्बन्ध अन्त हुन्छ। सम्बन्ध विच्छेद गर्नको लागि हाम्रो कानुनले के आधारहरू निर्धारण गरेको छ? सम्बन्ध विच्छेद भनेको यो श्रीमान श्रीमती बीचको जुन सम्बन्ध छ यो सम्बन्धको अन्त गर्ने एउटा कानुनी आधार हो। सम्बन्ध विच्छेद पश्चात विवाह पूर्वका कानुनी विभिन्न दायित्वहरू हुन्छ, कर्तव्य हुन्छ, एकअर्का बीचको चाहिँ अधिकार हुन्छ। यी सबै कुराको अन्त हुन्छ। अनि हामीले संक्षेपमा के भन्न सक्छौँ भनेदेखि विवाहबाट सुरु भएका अधिकार, जिम्मेवारी, दायित्वको चाहिँ एउटा कानुनी अन्त भनेको सम्बन्ध विच्छेद हो। यो एउटा स्थायी नाता सम्बन्ध भएको हुनाले यो विच्छेद हुनु हुँदैन। तथापि कतिपय अवस्थामा सम्बन्ध विच्छेद नगरेको अवस्थामा दुर्घटना हुनसक्छ, परिवारमा विचलन आउन सक्छ। त्यो अवस्थामा सम्भावित दुर्घटनालाई जोगाउन सम्बन्ध विच्छेदको कानुन व्यवस्था गरिएको हुन्छ। वर्तमान मुलुकी देवानी संहिता 2074 को दफा 93 हेर्ने हो भने महिला र पुरुष अथवा श्रीमान श्रीमती उहाँहरूले आपसी सहमतिको आधारमा सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ। दुवैको मन्जुरी भयो भने सहमतिमा हुनसक्छ। जापानको देवानी संहिता हेऱ्यो भने पनि श्रीमान श्रीमती बीचको सहमतिको आधारमा सम्बन्ध विच्छेद गरिदिने भनेको छ। र अमेरिकी अभ्यास हेर्ने हो भने पनि
त्यहाँ सहमतिको आधारमा सम्बन्ध विच्छेद गर्न सकिन्छ। त्यसलाई उनीहरूले नो फल्ट डिभोर्स भनेका छन्। त्यो उनीहरूले भनेको त्यो नो फल्ट डिभोर्स हाम्रो वर्तमान मुलुकी देवानी संहिता 2074 दफा 93 त्यो व्यवस्था गरिएको छ। यसको अलावा अमेरिकीहरूले अभ्यास गरेको फल्ट डिभोर्स, त्यसमा श्रीमान अथवा श्रीमतीको कुनै दोष रह्यो भने अथवा कुनै गल्ती भयो भने अथवा कुनै कमी कमजोरी भयो भने एकले अर्कोसँग चाहिँ सम्बन्ध विच्छेद गर्न सक्ने भन्ने व्यवस्था हो। त्यही व्यवस्था हाम्रो मुलुकी देवानी संहिता 2074 को दफा 94 रहेको छ र 95 रहेको छ। 94 हेर्ने हो भनेदेखि पतिले पत्नीको मन्जुरी बेगर कस्तो अवस्थामा सम्बन्ध विच्छेद गर्न सकिने हो त्यो व्यवस्था गरेको छ भने हामीले 95 दफा हेऱ्यौँ भने पत्नीले पतिको मन्जुरी बेगर पनि सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था छ। अब यी व्यवस्थाहरूलाई चाहिँ हामीले हेर्दाखेरि पहिलो कुरो के देखिन्छ भनेदेखि कानुन बमोजिम अंशबन्डा नभएको, मानव छुट्टिएर पनि नबसेको अवस्थामा पति र पत्नीले एकअर्काको मन्जुरी बेगर लगातार 3 वर्ष वा सोभन्दा बढी अलग बसेमा सम्बन्ध विच्छेद गर्न सकिन्छ। दोस्रो कुरो, पतिले पत्नीलाई र पत्नीले पतिलाई खान लाउन नदिएमा र घरबाट निकाला गरेमा पनि सम्बन्ध विच्छेद गर्न सकिन्छ। अर्को आधार भनेको पतिले पत्नीलाई अथवा पत्नीले पतिलाई अङ्गभङ्ग हुने, ठुलो शारीरिक वा मानसिक कष्ट हुने कुनै कार्य वा जाल प्रपञ्च गरेमा पनि सम्बन्ध विच्छेद गर्न सकिन्छ। र अर्को आधार भनेको पतिले अन्य महिलासँग र पत्नीले अन्य पुरुषसँग करणी गरेको ठहरिएमा पनि सम्बन्ध विच्छेद गर्न सकिन्छ। र हाम्रो कानुनी व्यवस्था हेर्दाखेरि महिलाको लागि 2टा थप आधारहरू पनि तय गरिदिएको छ। जस्तो पतिले अर्को विवाह गर्यो भने र पतिले जबरजस्ती करणी गरेको अवस्थामा पत्नीले सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था हाम्रो वर्तमान कानुनमा गरेको पाइन्छ। दुवैको सहमतिमा हुने सम्बन्ध विच्छेदको कुरा गर्दाखेरि अहिले के सुनिन्छ भने दुवैको सहमतिमा निवेदन दियो भने अदालतले प्रक्रिया अगाडि बढाउँदैन र एकजनाले दिइसकेपछि अनि प्रक्रिया अगाडि बढेर टुङ्गिने गरेको छ भन्ने सुन्नमा आउँछ। यसको बारेमा के भनिदिनुहोस् न। पति पत्नीले आफ्नो वैवाहिक सम्बन्ध कायम राख्न उपयुक्त नठानेको अवस्थामा, दुवै सहमत भएको अवस्थामा उहाँहरू संयुक्त रूपमा जिल्ला अदालत समक्ष निवेदन लिएर जान सक्नुहुन्छ। सो अवस्थामा जिल्ला अदालतले त्यो निवेदनलाई ग्रहण गरिकन उहाँहरूको माग बमोजिम सम्बन्ध विच्छेद गरिदिनु पर्ने दायित्व जिल्ला अदालतको हुन्छ। त्यसको लागि सम्बन्धित कानुनी व्यवसायी जो हुनुहुन्छ, मुद्दा गर्नको लागि अथवा निवेदन लिएर जानको लागि उहाँहरूसँग सम्पर्क गर्ने, छलफल गर्ने र निवेदनको मस्यौदा गर्ने कानुनी व्यवसायी उहाँले नै त्यो निवेदन तयार गरेर उहाँको अग्रसरतामा अदालतमा जानुपर्छ। अब कानुन व्यवसायीले अहिले भइरहेको जुन कानुनी व्यवस्था छ त्यो कार्यान्वयनको लागि कानुन व्यवसायीले पनि पहल गर्नुपर्छ र अदालतमा आइसकेपछि अदालतले भइरहेको कानुनी व्यवस्था बमोजिम दुवै पक्षको मन्जुरी भएको अवस्थामा, त्यसरी निवेदन आएको अवस्थामा सम्बन्ध विच्छेद गरिदिनुपर्छ। अब न्यायको अन्तिम थलो अदालत हो। अदालतले एक्सेप्ट गर्दैन गरेन भन्ने कुरो म ठान्दिनँ। त्यो हामीले अनुमान पनि गर्नुहुन्न। कतै यो कानुनी व्यवस्थाको सन्दर्भमा अलिकति सचेतनाको कमी भएको हो अथवा यो कानुनी व्यवस्था कार्यान्वयन गर्नुको लागि कानुन व्यवसायीको पनि भूमिका अहम हुन्छ भन्ने कुरो कानुन व्यवसायीले नबुझेको हो। यो कुरो चाहिँ अब अनुसन्धानको विषय रह्यो। यसमा कानुन व्यवसायीले पनि त्यो कानुनी व्यवस्था कार्यान्वयन गर्नुको लागि आवश्यक पहल गर्नुपर्ने देखिन्छ। अदालतले त्यो कुरो आइसकेपछि अदालतले उसको आफ्नो कर्तव्य नै हो, ड्युटी नै हो, त्यो गरि नै हाल्छ। र आम समुदायले पनि के बुझ्नु आवश्यक छ भनेदेखि एउटा सहमतिमै सम्बन्ध विच्छेद गर्न सक्ने जुन कानुनी व्यवस्था छ यसलाई सहजै रूपमा सहमतिमै लिएर गएर सहमतिमै टुङ्गाउनु पर्छ भन्ने कुरामा चाहिँ एउटा आम धारणा चाहिँ हुन आवश्यक छ र सबैले बुझ्नुपर्ने छ। यसरी सहमतिमा निवेदन आइसकेपछि अदालतले गरिदिन्छ। त्यो गर्नको लागि कानुन व्यवसायीले मुख्य भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। कुरा आयो सम्बन्ध विच्छेद गर्ने आधारका कुराहरू त हामीले गरिसक्यौँ। अब कसैले सम्बन्ध विच्छेद गर्न चाह्यो भने त्यो पत्नीले पनि हुनसक्छ, पतिले पनि हुनसक्छ, चाह्यो भने जाने कहाँ, के लिएर जाने, के प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ त्यो अलिकति प्रश्नाइदिनुहोस् न। सम्बन्ध विच्छेद गर्न चाहना भयो भनेदेखि प्रथमतः उहाँहरूको सहमति छ भने एउटा बाटोबाट हामी जानुपर्छ। श्रीमान श्रीमती दुवैको सहमतिमा उहाँहरू
अदालतमा जान सक्नुहुन्छ एउटा। अर्को, उहाँहरूको सहमति नभएको अवस्थामा श्रीमान श्रीमती जसले चाहे पनि आफूसँग भएको आधार र प्रमाणहरू उल्लेख गर्दै सम्बन्धित जिल्ला अदालतमा निवेदन लिएर जानुपर्ने हुन्छ। निवेदनको साथमा उहाँहरूको परिचय खुल्ने, आफ्नो नागरिकता। अनि अब बेही इलाकामा बस्नु भएको छ भनेदेखि सो इलाकामा रहेको हो भन्ने कुरो स्थानीय निकायको सिफारिस लिएर जानुपर्ने हुन्छ र कानुनले तोकेको ढाँचामा फिरादपत्र तयार गर्नुपर्ने हुन्छ र सो फिरादपत्रमा आफ्नो भएको व्यवहारहरू उल्लेख गर्दै के कुन कारणले गर्दाखेरि सम्बन्ध विच्छेद गरिपाउँ भन्न माग गरेको हो त्यो आधार स्पष्ट र सो आधार पुष्टि हुने खालको प्रमाण समेत उल्लेख गरेर सम्बन्धित जिल्ला अदालतमा चाहिँ जानुपर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 लागू भएको अवस्था छ। सो ऐनको दफा 47 को उपदफा 2 को खण्ड ग मा पति पत्नी बीचको सम्बन्ध विच्छेद सम्बन्धी विषय स्थानीय न्यायिक निकायबाट, न्यायिक समितिबाट निरूपण हुन्छ भनेर उल्लेख भएको छ र त्यो निरूपण गर्ने सन्दर्भमा न्यायिक समितिले मिलापत्रसम्म गर्न सक्छ। मिलापत्रदेखि बाहेक अरू थप निर्णय गर्ने अधिकार न्यायिक समितिलाई छैन। हाम्रो साबिकको कानुनी व्यवस्था हेर्ने हो भनेदेखि साबिक 1910 को मूल्य ऐनदेखि यो सम्बन्ध विच्छेद सम्बन्धी कानुनी व्यवस्था रहेको देखिन्छ। 2020 को मूल्य ऐनले त्यसलाई केही परिमार्जन गरेर व्यवस्थित गर्यो भनेदेखि वर्तमान मूल्यकी देवानी समितिले त्यसलाई अझै परिमार्जन गरेको छ। यस स्थितिमा हेर्दाखेरि साबिकको व्यवस्था पनि स्थानीय निकायमा जान सकिन्थ्यो, तर मिलापत्र प्रयोजनको लागि। मिलापत्र हुन सके मिलापत्र गरिदिने, मिलापत्र हुन नसके अदालतमा पठाउने भनेको साबिकको व्यवस्था हो र साबिकको व्यवस्था अनुसार महिलाले चाहेमा सोझै अदालतमा पनि दिन सक्ने भन्ने व्यवस्था हो। त्यो व्यवस्था अहिले परिमार्जन गरिकन महिला र पुरुष दुवैलाई अदालतमा जान सक्ने मार्ग प्रशस्त गरेको छ। तथापि स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्था चाहिँ महिला र पुरुषले अथवा पति पत्नीले आफ्नो वैवाहिक सम्बन्ध विच्छेद गर्ने सन्दर्भमा उजुरी दिन सक्छन् स्थानीय निकायमा, न्यायिक समिति समक्ष। र न्यायिक समितिले गर्ने भनेको मिलापत्र मात्रै हो। मिलापत्रभन्दा थप कारबाही त्यहाँ हुन सक्दैन। किनभनेदेखि वैवाहिक सम्बन्ध अन्त गर्ने निर्णय गर्नु पर्यो भने त्यसपछि अंशका कुराहरू हुन्छन्, खर्चका कुराहरू हुन्छन्, मासिक खर्चका कुराहरू हुन सक्छन्। विभिन्न त्यसका चाहिँ कानुनी परिणामहरू हुन्छन्। ती कानुनी परिणामको सम्बोधन न्यायिक समितिले गर्न सक्दैन। कस्तो अवस्थामा न्यायिक समितिमा जाने, कस्तो अवस्थामा अदालतमा जाने त त्यसो भने? श्रीमान श्रीमती बीच बेमेल छ, सम्बन्धमा चाहिँ एउटा सामञ्जस्यताको अवस्था छैन, बेमेल छ, सहयोग छैन, अविश्वास छ, सम्बन्ध विच्छेद गर्नुपर्ने आवश्यक छ। तथापि अब यो सम्बन्ध विच्छेद गर्नुभन्दा एकचोटि मिल्नै उपयुक्त हुन्छ भन्ने उहाँहरूले ठान्नुभयो भने त्यो मेलमिलाप प्रयोजनको लागि उहाँहरू स्थानीय निकायमा जानुपर्ने भयो। अब मिलापत्र सम्भव छैन, सँगै बस्नुभन्दा सम्बन्ध विच्छेद गर्नु नै श्रेयकर हुन्छ। सँगै बस्दाखेरि सम्भावित दुर्घटनाहरू हुन सक्छन्, ठुलो क्षति हुनसक्छ भन्ने उहाँहरूलाई लाग्यो भने र सम्बन्ध विच्छेद गर्नु नै उपयुक्त उहाँहरूले ठान्नु भनेदेखि उहाँहरू अदालतमा आउनुपर्छ। र अदालतमा आइसकेपछि पनि अदालतले 1 वर्षको लागि चाहिँ उहाँहरूलाई मेलमिलापको लागि समय दिन्छ। 1 वर्षसम्म उहाँहरू बिचमा मेलमिलाप हुन सकेन भने निवेदन परेको 1 वर्षपछि अदालतले सम्बन्ध कायम राखिरहनुभन्दा सम्बन्ध विच्छेद गर्नु श्रेयकर ठान्यो भनेदेखि उसले सम्बन्ध विच्छेद हुने गरी फैसला गरिदिन्छ। यो सम्बन्ध विच्छेदको लागि निवेदन दिनको लागि कुनै समय निर्धारण गरेको छ त? हदम्याद अथवा यति दिनभित्र गर्नुपर्छ भन्ने कुनै समयावधि तोकेको छ कानुनले? निश्चित रूपमा मुद्दाको हदम्याद हुन्छ, मुद्दाको अन्त होस् भन्ने राज्यको पनि चाहना हुन्छ। त्यही मान्यताको आधारमा यो देवानी संहिताले सम्बन्ध विच्छेद गर्नुपर्ने कारण परेको अथवा थाहा पाएको मितिले 3 महिनाभित्र निवेदन दिनुपर्ने भन्ने व्यवस्था गरेको छ। गुड मर्निङ मिस। गुड मर्निङ क्लास। आज हामी बाल विवाहको बारेमा कानुनमा भएको विषयमा छलफल गर्छौं। के तपाईहरुलाई थाहा छ बाल विवाह भएमा या गराएमा के हुन्छ? सानै उमेरमा विवाह भएमा स्वास्थ्य बिग्रिन्छ हैन र मिस? 20 वर्ष उमेर नपुगी विवाह भएमा जेल जानुपर्छ।
सो त बदर हुन्छ रे नि होइन मिस? विवाह गर्ने गराउनेलाई थुन्ने मात्र होइन, जरिवाना पनि तिर्नुपर्छ। उमेर नपुगेको व्यक्तिले दिएको मन्जुरीलाई मन्जुरी समेत मानिँदैन। ओहो, हाम्रा विद्यार्थीहरू त कति जान्ने भइसकेछन्। कानुनले पनि विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन भनेको छ। अनि उमेरै नपुगी विवाह गराइदिने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन्छ। अनि यस्तो कसुरको उजुरी 3 महिनासम्म लाग्छ। नेपाल सरकार, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। हामीले अदालतमा फिराद पत्र अर्थात् निवेदन दिइसकेपछि अदालतले सम्बन्ध विच्छेद गर्ने अवस्थासम्म पुग्दा अन्य कस्ता खालका कार्यहरू गर्छ? सम्बन्ध विच्छेद गरिपाउँ भनेर अदालतमा निवेदन परिसके पश्चात त्यो अदालतले दर्ता गर्छ। दर्ता गरिसकेपछि हाम्रो कानुनमा एउटा प्रचलित सिद्धान्त छ, सुनवाईको मौका दिनुपर्छ भन्ने। त्यो सुनवाईको मौका दिनको लागि अर्को पक्षलाई सूचना पठाउँछ, त्यसलाई म्याद पठाएको भन्छौँ हामी। म्याद पठाइसकेपछि अर्को पक्षले म्याद बुझेर उसलाई प्रत्युत्तर पत्र पेस गर्ने म्याद 21 दिन हुन्छ। त्यसमा 15 दिन थाम्न पनि पाइन्छ। त्यो समयमा आफ्नो भएको बेहोरा उल्लेख गरेर प्रत्युत्तर पेश गर्नुपर्छ। प्रत्युत्तर पेश गरिसकेपछि त्यहाँ दुवै पक्ष जोडिन्छन् अनि एकै मिलानको तारिख दिइन्छ। त्यसपछि एकै मिलानको तारिखमा दुवै पक्ष उपस्थित भइसकेपछि त्यहाँ प्रमाण मुकररको आदेश हुन्छ। त्यहाँ साक्षी बुझ्ने, कुनै कागज बुझ्ने, विभिन्न कुराहरू हुनसक्छ। त्यसलाई हामी प्रमाण मुकररको आदेश भन्छौँ। र प्रमाण मुकररको आदेश भइसकेपछि प्रमाण बुझ्ने काम हुन्छ, साक्षी बकपत्र हुन्छ र सम्पूर्ण प्रमाण बुझिसकेपछि फैसला हुन्छ। प्रत्युत्तर पत्र परिसकेपछि अदालतले पर्याप्त मिलापत्रकै गर्नुपर्छ। यो 1 वर्षको लागि कुलिङ पिरियड जुन राखेको छ, उद्देश्य, कानुनको उद्देश्य मिलापत्र होस् भनेर 1 वर्षसम्म कुर्नुपर्छ। त्यो बिचमा मेलमिलापको प्रक्रिया पनि हुन्छ, यता अरू थप प्रक्रिया पनि भइरहेको हुन्छ। अब अदालतमा अंशसहितको निवेदन पर्यो भने कस्तो अवस्थामा अंशसहितको सम्बन्ध विच्छेदको फैसला हुन्छ, कस्तो अवस्थामा अंश दिनु नपर्ने पनि अवस्था छ, त्यसलाई अलिकति खुलाइदिनुहोस् न। सम्बन्ध विच्छेद गरिपाउँ भनेर निवेदन दिइसके पश्चात बिचमा मिलापत्र हुन नसकेको अवस्थामा निवेदन परेको 1 वर्ष पश्चात अदालतले जुन फैसला गर्छ, फैसला गर्ने बेलामा महिलाले चाहेमा अंशभन्दा गरी सम्बन्ध विच्छेद गरिदिनुपर्छ भन्ने व्यवस्था छ। अब अंशभन्दा गर्दाखेरि म अंश लिँदिनँ, एकमुष्ट रकम वा खर्च भराइ लिन चाहन्छु भनेर महिलाले अनुरोध गरेको अवस्थामा अदालतले अंश नदिकन एकमुष्ट रकम वा खर्च भराउने आदेश गरिदिन्छ। त्यो तय कसरी हुन्छ भन्ने अदालतले तोकिदिन्छ यति दिनु भनेर? यो उहाँले अंश माग गर्नुभयो भनेदेखि दुवै पक्षको बाट चाहिँ नि अंशको फाँटबारी लिइन्छ। फाँटबारी लिइसकेपछि महिला पुरुष बीच जुन श्रीमान श्रीमती हुनुहुन्छ उहाँहरूसँग रहेको सम्पत्ति जसको नाममा भए पनि, एउटाको मात्र नाममा नि हुनसक्छ, दुवैको नाममा हुनसक्छ, त्यो सम्पत्ति अदालतले उहाँहरूलाई बाँडिदिन्छ। अब जोसँग अंश माग गरेको हो, माग गरेको व्यक्तिसँग अथवा पुरुषसँग, श्रीमानसँग अंश रहेनछ, श्रीमानले अंश लिनुभएको पनि रहेनछ, श्रीमती छैन अंश केही रहेनछ भनेदेखि त्यस्तो अवस्थामा अंशियारहरू बुझ्नुपर्ने हुन्छ। श्रीमानको अंशियार बुझ्नुपर्ने हुन्छ। अंशियारहरू बुझेर सबै परिवारको नाममा भएको सम्पत्तिको विवरण मागेर त्यो सम्पत्ति यकिन गरेर श्रीमानको भागको अंश छुट्याइदिएर सो भागबाट श्रीमतीलाई अंशभन्दा गरिदिनुपर्छ। यसमा माना चामल अथवा खाने खर्च भराउने व्यवस्था पनि छ। कस्तो अवस्थामा खाना खर्च अथवा माना चामल भराउने अथवा पर्छ या पर्दैन भन्ने व्यवस्था के कस्तो छ, त्यस बारेमा अलिकति बताइदिनुहोस् न। अंश लिन नचाहेको अवस्था, म अंश लिँदिनँ र म एकमुष्ट रकम लिन्छु भनेको अवस्थामा एकमुष्ट रकम दिने अथवा मासिक खर्च भराउने अवस्था हो एउटा। अर्को व्यवस्था भनेको अंशभन्दा गर्नको लागि अंश नभएको अवस्था, सम्पत्ति नभएको अवस्था।
अब श्रीमानसँग सम्बन्ध विच्छेद हुँदैछ, तर श्रीमतीको भागमा अथवा उहाँको नाममा कुनै सम्पत्ति नै छैन, केही पनि छैन भने त्यस्तो अवस्थामा अब अंश बन्डा हुने कुरै रहेन। त्यस्तो अवस्थामा महिलाले मैले मासिक खर्च लिन्छु भनेर भन्नुभयो भनेदेखि अदालतले भराइदिनुपर्छ। र त्यस्तो अवस्थामा महिला को भन्दा श्रीमानको चाहिँ आय बढी हुनुपर्छ। श्रीमानको भन्दा श्रीमतीको आय बढी छ भने अदालतले त्यस्तोमा त्यो मासिक खर्च पनि भराइदिँदैन। त्यस कारण त्यो श्रीमान श्रीमतीको आयको स्रोत, उनीहरूको अवस्था, आर्थिक अवस्था हेरिकन, अवस्था परिस्थिति हेरेर अदालतले त्यो भराइदिन्छ। र यसरी भराइदिएकोमा त्यो महिलाले अर्को विवाह गरेको अवस्थामा फेरि त्यो भराइराख्नु पर्दैन। अंशसहितको सम्बन्ध विच्छेदको प्रक्रिया छ नि, यो चल्दै जाँदाखेरि एकदमै लामो, सर्वोच्च अदालतसम्म पुग्दाखेरि एकदमै लामो समय लिने हुँदाखेरि एउटा विवाहबाट सम्बन्ध अन्त्य गरेर नयाँ जीवन सुरु गर्न चाहनेलाई समय नै नहुने अवस्था पनि सिर्जना भएको छ भन्ने खालको गुनासो पनि सुनिन्छ। यसमा यहाँको भनाइ के छ? जिल्ला अदालतले गरेको आदेश उप निर्णय उप पुनरायनको अधिकार छ, उच्च अदालतमा पुनरायन गर्न सकिन्छ। त्यसमा पनि निश्चित अवस्था आधारहरूमा सर्वोच्च अदालतसम्म पनि जाने मार्ग कानुनले तय गरेको छ। हजुरले भने जस्तै हाम्रो अदालती प्रक्रिया लामो र झन्झटिलो छ। अब सम्बन्ध विच्छेद भइसकेपछि स्वतन्त्र जीवनयापन गर्ने चाहना हुन्छ। अब मुद्दाको प्रक्रिया लामो भएर मुद्दा नटिङ्गेसम्म त त्यो वैवाहिक सम्बन्धबाट अलग पनि हुन सकिएन र नयाँ जीवनको सुरुवात गर्न पनि सकिएन। त्यसले गर्दाखेरि त्यो वास्तवमा सम्बन्ध विच्छेदको उद्देश्य पनि पूर्ति नहुने भयो। यसको लागि मैले दुईटा उपाय सुझाउँछु। पहिलो कुरो, छिटो गर्नको लागि अंश नमाग्ने, अंश नमागिकन एकमुष्ट रकम जुन त्यहाँ दफा 100 मा छ, एकमुष्ट रकम अथवा मासिक खर्च त्यो दाबी गर्नुभयो भनेदेखि यो मुद्दा संक्षिप्त कार्यविधि ऐन अन्तर्गत चल्छ। अदालतले सुरु अदालतले पनि प्रत्युत्तर परेको 90 दिन र उच्च अदालतले पनि मिसिल प्राप्त भएको 90 दिनभित्र फैसला गरिसक्नुपर्छ। यो छिटो फैसला हुने भयो, छिटो न्यायको अनुभूति हुने भयो। अब अंशको विषय पनि सँगसँगै छ भनेदेखि त्यो रेगुलर प्रोसेसमा जान्छ, त्यसमा सामान्य कार्यविधिमा जान्छ। त्यो गएपछि यसले लामो समय लिन्छ र हाम्रो अहिलेको अदालतको जुन प्रक्रिया छ, प्रोसेस छ, यो चाहिँ हामीले चाहेर पनि छिटो गर्न सकिरहेको छैनौँ। विभिन्न प्रयास हुँदाहुँदै पनि हामी सफल हुन सकेका छैनौँ। अब यसको लागि अदालतले यस्ता प्रकृतिका मुद्दा चाहिँ प्राथमिकतामा राखेर, अग्राधिकारमा राखेर विशेष महत्त्व दिएर छिटो फैसला गर्नुको विकल्प छैन। अंशसहितको मुद्दामा अंशसहितको सम्बन्ध विच्छेदको फैसला भयो, माना चामल सहितको फैसला भयो, सम्बन्ध विच्छेद भयो। भइसकेपछि यदि त्यो महिलाको विवाह भयो भने, त्यो महिलाको मृत्यु भयो भने अथवा उसँग भएका नाबालकको अंश पनि लिएर गएको अवस्थामा के हुन्छ त्यसमा? पहिलो कुरो, उहाँले अर्को विवाह गरेर जानुभयो भने उहाँले श्रीमानसँग जुन सम्बन्ध विच्छेद गर्दाखेरि जुन सम्पत्ति लिनु भएको छ त्यो सँगसँगै लिएर जानुहुन्छ, पहिलो कुरो। अर्को कुरो, नाबालकको सम्पत्ति उहाँको जिम्मामा छ भने नाबालकको सम्पत्ति उहाँले नोक्सान पार्न सक्नुहुन्न। त्यो नाबालकको सम्पत्ति सुरक्षित गरिदिनुपर्छ, त्यो नाबालकलाई फिर्ता हुन्छ। र अर्को, उहाँको मृत्यु भयो भने, सम्बन्ध विच्छेद गरिसकेपछि उहाँको मृत्यु भयो भने उहाँको छोराछोरी छन् भनेदेखि त्यो छोराछोरीलाई हुन्छ। उहाँको छोराछोरी नभएको अवस्थामा पूर्व पतिबाट प्राप्त सम्पत्ति पूर्व पतिमै जान्छ र अरू बाँकी सम्पत्ति माइतीपट्टिको हकवालामा जान्छ। स्टुडियोसम्म आएर आफ्ना अमूल्य विचार राखिदिनु भयो, जसका लागि कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, भर्खरै हामीले सम्बन्ध विच्छेदका कानुनी पक्षहरूका बारेमा चर्चा परिचर्चा गऱ्यौँ। आशा छ यो यहाँहरूका लागि फलदायी रह्यो होला। आगामी अङ्कमा फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।